नमस्कार, म हिमाल खबर चाहन्छु। यो अब यो किन विदेश युवाहरू गइरहेछन् भन्ने विषयको अलिकति खबरमा खासमा सुरुमै भनिहालौँ, म चाहिँ नि अनुसन्धान कर्मी पनि होइन, त्यसपछि यो बारेको विज्ञ पनि होइन, खालि एज अ पत्रकारको रूपमा यो विषयमा मैले एकाध रिपोर्टिङहरू गरेको आधारमा मान्छेहरूको कुरा चाहिँ त्यो छरिएको कुरा त्यो पनि त्यसरी म भन्छु, मैले भेटेको कुरा मात्रै, किनभने यसलाई सैद्धान्तिक रूपमा अथवा त्यो यसलाई त्यसरी भन्न नमिल्ला, मैले खालि मेरो जेनरल अब्जर्भेसन मात्रै यहाँनिर भन्ने हो। सुरुमा चाहिँ नि मैले अघिल्लो महिना एउटा रिपोर्ट गरेका थिएँ, यो चाहिँ नेपालीहरू कति विदेश चाहिँ गइरहेछन् भन्ने देखाउने एउटा केही तस्विरहरू अनि केही इन्फोग्राफ्स, जसले गर्दा मान्छेहरू चाहिँ ओहो यति धेरै गइरहेछन् भन्ने हल्ला हल्ला भयो। म एउटा यो ग्राफ प्ले गर्छु, यो चाहिँ नि मैले बनाएको, यो हाम्रो पहिले यो 50 दशकबाट जहिले चाहिँ वैदेशिक आप्रवासन सुरु भएको थियो बढी रूपमा, त्यसलाई चाहिँ यसले देखाउँछ। यसरी यो कोभिड पछि चाहिँ नि सरी भूकम्प पछि घटेको थियो र पछिल्लो 2 भत्तै यो चाहिँ बढ्या देखिन्छ, जसले गर्दा मान्छेलाई एकदमै धेरै गइरहेको जस्तो भन्ने चाहिँ भएको यो ग्राफले हेर्दा चाहिँ त्यो भएको। यो पनि सेम ग्राफ हो, गत वर्ष करिब 9 लाख युवाले अफिसियल रेकर्डमा भएको यो चाहिँ नि देश बढेको देखिन्छ, किनभने 7,75,000 जति चाहिँ नि कामको लागि चाहिँ अनुमति लिएका छन् वैदेशिक रोजगार विभागबाट, यो चाहिँ रिन्यू र नयाँ दुवै गरेर, र 1,10,000 विद्यार्थीले चाहिँ एनओसी लिएका छन्। अब लिएको मध्ये सबै गए भन्ने आधारमा यसरी चाहिँ नि भने हो। अब यो काम गर्नलाई त संसारका धेरै देशमा, खास गरी मध्य पूर्वको देशहरू, मलेसिया र अहिले युरोपका देशहरूमा पनि धेरै गइरहेछन्। इलिगल च्यानलबाट जानेको आफ्नो छुट्टै त्यो रेकर्ड भेटिँदैन, विश्वसनीय रेकर्ड। पढ्नको लागि चाहिँ जानेहरूलाई मैले यो म्यापमा देखाएको छु, जस्तो अस्ट्रेलिया, त्यसपछि गएर जापान, त्यसपछि गएर बेलायत, अमेरिका, क्यानाडा अनि भारत, यस्तो देशहरूमा अनि दुबईहरू, यिनीहरूमा धेरै विद्यार्थी गइरहेको देखिन्छ। संसारको थुप्रै देशहरूमा पढ्नको लागि पनि, जस्तो अफ्रिकाका कन्ट्रीहरूमा पनि गएको देखिन्छ। अब यो विदेश किन जान्छन् त भन्ने कुरामा चाहिँ नि अब धेरै यसको लिटरेचरहरू पनि छन्। मैले प्रत्युत सरको पनि एउटा पढाएको थिएँ पहिल्यै, हिमालमा छापेको, हिमाल द्वैमासिकमा। अब किनभने नेपालीको 200 अगाडि नै तपाईँको चाहिँ नि विदेश जाने फर्किने होइन, लाहोर गएको चाहिँ नि भन्ने त्यो त्यहाँबाटै सुरु होला। अब यो नयाँ भन्न खोजेको नयाँ कुरा होइन, नयाँ परम्परा होइन, विदेश जाने कमाउनु लिएर आउने। पछिल्लो 3 चाहिँ नि संसारभरि जब यो लेट 80s 90s संसारभरि एउटा खालको चाहिँ नि मुभमेन्ट सुरु भयो, ग्लोबलाइजेसन, उदारीकरण, अनि त्यसले गर्दा बजारहरू विस्तार हुन थाले, नेपालीहरूलाई तान्ने कारण तिनै थिए। अब हाम्रो यहाँभित्रको आन्तरिक वातावरण पनि राम्रो भयो, किनभनेदेखि तपाईँको पासपोर्ट बनाउन चाहिँ नै सबैको पहुँचमा हुन थालेको धेरै भएको छैन, 54 मात्रै जिल्ला प्रशासन कार्यालयले हरेक जिल्लाबाट पासपोर्ट दिन थाले हो। त्यसले गर्दा 50 सुरुबाट हाम्रो युवाहरू कामको लागि विदेशी निकम बढेको त्यो हामीलाई थाहा भएकै कुरा भइहाल्यो। अब अहिलेसम्म कति गयो त भन्दा, यो आर्थिक सर्वेक्षण 79-80 अनुसार चाहिँ नि गत फागुनसम्ममा 55,26,700 वैदेशिक रोजगारीमा जान औपचारिक श्रम स्वीकृति लिएको देखिन्छ। यति चाहिँ नि, यसको मतलब यो सबै विदेशमा छन् भने होइन, समयक्रममा यतिले चाहिँ नि विदेश जानको लागि अनुमति लिएका छन्, यसमध्ये कयौँ फर्के कतिपय विदेशमा होला होइन। अब हाम्रो जनगणनाको हेर्ने हो भने त 22 जस्तो मात्रै विदेशमा छन् भने देखिन्छ, तर उहाँहरूको लिमिटेसन के छ भनेदेखि, अब जस्तो कोही सिँगै घर गएको छ भनेदेखि अथवा रेकर्ड उहाँहरू विदेशमा छन् भन्ने नै मान्छे भएन भने त्यो रेकर्डमै आउने भएन है, त्यो खालको डेटाहरूको लिमिटेसन छ। अब अहिले चाहिँ पछिल्लो ट्रेन्ड, पछिल्लो एक दशक यताको भनौँ, पछिल्ला वर्षहरूको चाहिँ यसमा के चेन्ज, अलिकति थप नयाँ प्रवृत्ति आएको पनि देखियो भनेदेखि, श्रम बेच्न जो हामी चाहिँ नि शारीरिक श्रम गर्ने मान्छे भनेर भन्थ्यौँ, उहाँहरू मात्रै होइन, मध्यपूर्व र मलेसिया जाने मात्रै होइन, अब उच्च सिप भएको, दक्षता भएको, पढ लेखेको युवा जमातले पनि देश चाहिँ नि आश्चर्यलाग्दो गरी छोडिरहेको भन्ने देखिन्छ। त्यो होइन टोटल, अब तपाईँको मान्छेहरूसँग कुराकानी गर्दा त्यो खालको चाहिँ मैले पाएँ। अस्ति यो रिपोर्टिङकै क्रममा मलाई एकजनाले के भन्नुहुन्थ्यो भने, गत वर्ष मात्रै 200 जति सिए चार्टर्ड एकाउन्टेन्टहरू विदेश जानुभयो भनेर चाहिँ नि भन्नुभएको थियो होइन।
अनि यो खालको अब पेसा गर्नेहरू डक्टरहरू अथवा चाहिँ अरू पेसा गर्नेहरू पनि हिँडिरहेको जस्तो चाहिँ यो प्रवृत्तिको रूपमा देखिन्छ। अब किन छोड्दैछन् भन्ने कुरामा सबैको इन्डिभिजुअल सबैको आफ्नो कारणहरू होला, यसलाई एउटै डालोमा एउटै डोकोमा हाल्न कतिको मिल्छ मलाई थाहा छैन। तर मैले भेटेको रिपोर्टिङ गर्दा अथवा मान्छेहरूसँग कुराकानी गर्दा भेटेको कुराहरू चाहिँ नि सरसर्ती म भन्छु, सबैभन्दा ठुलो मैले देखेको चाहिँ के हो भनेदेखि मान्छेको आम्दानीको अवसरकै लागि आर्थिक कारण, बाँकी जे भए पनि तपसिलमा जे जति भए पनि आर्थिक कारण आम्दानीको अवसर, किनभनेदेखि जस्तोसुकै काम गरे पनि आम्दानीको अवसर विदेश जाँदा बढी हुने भयो, यहाँ कमाउनेभन्दा बढी मान्छेले कमाउने भयो। त्यो त्यो सबै ठाउँमा मध्यपूर्वै गए पनि अथवा युरोप अमेरिका जता पनि गए पनि होइन, किनभनेदेखि त्यो इकोनोमीको हाम्रो साइज उनीहरूको साइज अनि श्रमिकले पाउने तलब आदि इत्यादि गर्दा चाहिँ नि त्यो आम्दानीको अवसर धेरै छ, जसले गर्दा मान्छेलाई चाहिँ जानु प्रोत्साहित गर्नु त्यो आधारभूत कारण भइहाल्यो। तपाईँको अर्को यसमा मलाई लागेको चाहिँ नि एकदमै महत्त्वपूर्ण के देख्यो भने पछिल्लो वर्षहरूको हाम्रो इकोनोमीको संरचना यसरी यसरी बदलिएर गयो, मान्छेको आम्दानी र खर्चको बिचमा मेलमिलाप नहुने स्थिति आयो। तपाईँको चाहिँ नि के छ भने यहाँनिर जुनसुकै पेसामा भएको जो नियमित तलब खाने मान्छे भयो अथवा जसको चाहिँ नि एकदमै ठुलो आम्दानी नहुने भयो, नियमित मात्रै उसको आम्दानी छ, त्यो मान्छेको चाहिँ खर्च एक हाम्रो भनौँ न उसको हिसाबले महँगी मूल्य वृद्धि आदि इत्यादिले गर्दा जसरी टिक्न गाह्रो भयो, त्यसले गर्दा मान्छेलाई धेरैजना चाहिँ एक खालको हौस्याउने बाध्य पार्ने जे भनौँ न त्यो त्यो एउटा कारण हो कि जस्तो लाग्छ मलाई। जस्तो यसमा मैले एउटा भन्दै आएको कुरा के हो भनेदेखि नियमित तलब आम्दानी गर्ने मान्छेको एउटा सामान्य उदाहरण हेरौँ न, हामीले एउटा मानक नेपाल सरकारको अधिकृतलाई भनौँ, उसको बेसिक तलब सुरु हुन्छ 44,000 ग्रेडहरू थपिएर बढी पायो भने 55,000 पाउँछ होइन, औसतमा 50,000 राखौँ नेपाल सरकारको अफिसहरूको 50,000 आम्दानी गर्ने मान्छेको चाहिँ जुनसुकै सहरमा काठमाडौँ छोडौँ जुनसुकै सहरमा उसको जीवन त चल्ला जेन्तेन, तर उसको चाहिँ नि त्यति आम्दानीले उसले आफैले बासस्थान जुटाउनु पऱ्यो भने घर किन्नु पऱ्यो भने अथवा चाहिँ नि गाडी किन्नु पऱ्यो भने अथवा अरू आवश्यकताहरू जीवनमा मान्छेले जे जे आवश्यकताहरू सोध्छन् त्यो चाहिँ नि करिब 20-25 वर्षको कमाइ चाहिँ नि मा सबै खर्चिने हो भने पनि उसले जग्गा अथवा घर जोड्न सक्दैन। हाम्रो इकोनोमीको संरचना हुन्छ 25 वर्ष नेपाल सरकारको अधिकृतले कमाएको सबै पैसा चाहिँ नि बाँकी खर्च उसको जीवन चल्ने पैसा चाहिँ नि अन्यत्रबाट आयो भने पनि त्यो जग्गाबाट पनि घर अथवा गाडी किन्न सक्ने स्थिति छैन। हाम्रो संरचना चाहिँ इकोनोमीको त्यो भयो, त्यसले गर्दा चाहिँ नि मान्छेलाई धेरैलाई चाहिँ विदेश यहाँ छोडेर जानुपर्छ भन्ने चाहिँ नि यो एउटा दबाब दिने कारण यो हो कि भन्ने लाग्छ मलाई, किनभने मान्छेहरूसँग कुराकानी गरेको आधारमा नि मैले चाहिँ जो प्रोफेसनलहरू छन् इभन पत्रकार नै साथीहरू पनि होइन उहाँहरूको अथवा अरू पेसाको मान्छेहरू एउटा यो आर्थिक कारण भइहाल्छ। अब योभन्दा पर्तिर अरू जो हामीले सबै देखेका छौँ जो युवाहरूको हामीले भन्ने गरेको यसलाई कति जेनरलाइज गर्नु मिल्छ मलाई थाहा छैन, तर उहाँहरूको कुरा यो देशमा किन पर्ने के छ सर भ्रष्ट छन् फटा छन् चोर छन् हामीले सुन्ने त यही हो होइन। तपाईँको चाहिँ यो मान्छेको एक खालको आशा हराएको जस्तो अनि यो मुलुक चाहिँ भविष्यसम्मै बन्दैन कि भने जस्तो होइन सुधार हुँदैन भने जस्तो, अस्ति एउटा यो भिडियो हेर्दै थिएँ एक एनओसी लिने लाइनमा एउटा युवाको फ्रस्ट्रेसन होइन, तपाईँको यो एनओसी लिनै त्यो खालको चाहिँ त्यो एकदम तपाईँको चाहिँ सङ्घर्ष गर्नुपर्ने भनेको सबै ठाउँमा जहाँ सरकार ठोकिन्छ त्यहाँबाट सेवा लिनु पऱ्यो भनेदेखि नागरिकले ठुलो तमाम एकदम हैरानी खेप्नुपर्ने त्यो सधैँ चाहिँ यसले मान्छेलाई चाहिँ थाहा छैन विदेशमा हुने जाने बित्तिकै त्यो समस्या त्यहाँ हुन्छ कि हुँदैन, तर मान्छेलाई चाहिँ एक खालको फ्रस्ट्रेसन यहाँ त के पनि हुँदो रहेछ कि भन्ने त्यो खालको चाहिँ भएको कुराकानी गर्दा त्यो देखिन्छ होइन। अब यो अर्को एउटा कारण भयो। अब अर्को चाहिँ नि एउटा महत्त्वपूर्ण कारण चाहिँ के छ भनेदेखि यो मैले कुराकानी गरेको इकोनोमिस्टहरू समाजशास्त्रीहरू उहाँहरूको कुराकानी सुन्दा के देखिन्छ भने मान्छेको अपेक्षा पनि एकदमै छिट छिटो बढ्यो। जस्तो आजभन्दा 20 वर्ष अगाडि मान्छेको सपना के हुन्थ्यो किनभनेदेखि हाम्रो सोसाइटी कनेक्टेड बाहिरतिर धेरै थिएन, इन्टरनेटमा देख्ने कुरा अथवा बाँकी दुनियाँको हामीलाई धेरै थाहा थिएन। अब अहिले चाहिँ
के भइरहेको छ देखिन्छ होइन, सोसल मिडिया आदि इत्यादि जो गइरहेका मान्छे छन् होइन, उसको चाहिँ नि देखिन्छ यो कारणले गर्दा, अनि मान्छेको उपभोग गर्ने प्रवृत्ति पनि फेरिहाल्छ नि। जस्तो तपाईँको मोबाइलको रिप्लेसमेन्ट रेट हेरौँ होइन, दुई अढाई वर्षमा मोबाइल नयाँ चाहियो, त्यसपछि मोटरबाइक चाहियो, किनभने पहिलाभन्दा मान्छेको उपभोग गर्ने प्रवृत्ति हाम्रो आयातको इम्पोर्टको डेटा हेर्दा पनि देखिन्छ। तपाईँको एकै वर्षमा नेपालले मैले सम्झेसम्म गरी 4-5 अर्ब जस्तो त मोबाइल मात्रै आयात गर्छौँ हामी होइन, अनि त्यो खालको यो उपभोगको हाम्रो चाहिँ तरिका तौर तरिका जीवनयापनको तरिका जीवनशैली फेरिहाल्छ। र मान्छेलाई छिटो प्रतिफल पनि चाहियो, धनी हुने आशा स्वाभाविक मानवीय चाहिँ स्वाभाविक आकाङ्क्षा होला होइन, त्यसलाई अन्यथा भन्नै मिलेन, यो कुराहरू पनि हुने भइहाल्छ। र अर्को मैले देखेको मेरै गाउँमा जो मैले देखेको चाहिँ के छ भने, अब परिवारको सदस्य हिजो लाहुरे परम्परामा के थियो थाहा छैन मलाई होइन, त्यो लाहुरे हुन जाने चाहिँ के थियो थाहा छैन, तर अहिले चाहिँ के छ, अहिले के देख्छु म भनेदेखि परिवारको सदस्य चाहिँ नि विदेशमा हुनु चाहिँ गर्वको कुरा भयो, खास गरी भनौँ न यो युरोप अमेरिका होइन अस्ट्रेलिया यस्तो देशमा हुने चाहिँ परिवारको सदस्यले एकदम गर्व गरे। मेरो बाबाआमाले चाहिँ गाउँमा गर्ने कुराकानीको चौतारामा तपाईँको चाहिँ धेरै मेरो छोरो यहाँ छ उहाँ छ चिया पसलमा होइन, अनि त्यसपछि गएर उहाँहरूको अरू समाजको अरू सदस्यको तुलनामा उहाँहरूको चाहिँ नि तपाईँको चाहिँ चाडपर्व आदि इत्यादिमा खर्च गर्ने उहाँहरूको जीवनशैली रहन्छन् भने त्यो राम्रो भएको देखिन्छ होइन, खर्च गर्ने आदि इत्यादि, अनि बाबाआमाले पनि गर्व गर्ने। बाबाआमा मलाई आश्चर्य लागेको छ भने जो अस्ट्रेलिया न्युजिल्यान्ड अथवा युरोप अमेरिका बाबाआमा गएर फर्किनुहुन्छ नि लामोसँग भन्नु नि फर्केको चाहिँ उहाँ छोराछोरीले घुमाएर फर्केको चाहिँ यहाँ धेरैजसो उहाँहरूले कुराकानी गर्ने विषय चाहिँ उतैको हुँदो रहेछ, मैले सुनेर बसेको छु है चन्द्र मेरो यहाँ चाहिँ यस्तो हुँदो रहेछ कस्तो एकदम होइन त्यो खालको यो, अनि यसले मान्छेलाई के हो भने अल्टिमेटली तपाईँको चाहिँ नि जानुपर्दो रहेछ कि होइन भन्दा यो कुराहरू चाहिँ नि देखिन्छ। एकजना अस्ति एकजना साथीले मलाई सुनाउँदै थिए उनको आफन्तको, उहाँको 3 छोरामा 2 डक्टर छन् रे अनि 1 प्रोफेसन केही केहीमा हुनुहुन्छ, अनि उहाँको बाले भनेको उहाँलाई मेरो त बाबु अरूको आफन्तको घरमा छिमेकीको घरमा दसैँ आयो भने पनि एकदम राम रमाइलो घरि आइफोन पठाइदिएछन् घरि विदेश लिएर गएका छन् होइन, अब आफन्त छोराहरू पनि जा भन्दा पनि फेर्दैनन् यहीँ छौँ, अब दसैँमा पनि आउँदैन विदेशबाट अरूको छोराहरू दसैँमा आउँछन् 1 अगाडिदेखि रमाइलो हुन्छ यहाँ त, अब डाक्टर भनेछन् नवमीको दिन बेलुका आइपुग्छन् 9 बजेतिर भोलिपल्ट टिको लगाएर हतार छ भनेर दौडिहाल्छन् यहाँ त मलाई त यस्तो छ भनेर मेरो खोलोबाले सुनाउँथ्यो भन्दा एकजना कसैले सुनाउनुहुन्थ्यो होइन। अब यो सामाजिक यो फ्याक्टरहरू कति काम गर्छ यसको यो मान्छेहरूलाई पनि यो कुराहरू पनि छँदैछ होइन। एकजना अब इकोनोमिस्टले चाहिँ के भन्नुभएको थियो भने मैले कुराकानी गर्दा चाहिँ होइन यो अर्ध सूचनाको घरमा पनि विदेश जाने त्यहाँ चाहिँ तपाईँको एकदम राम रमिता देख्ने पकाएको खाएको होइन घुम्न गएको गाडी चढेको देख्ने मान्छेलाई चाहिँ उसको जीवन बाँकी जे भए पनि त्यो देखेको घरमा चाहिँ साह्रै सुखको हुने रहेछ कि होइन पुगीसरी आउने रहेछ कि विदेशमा भन्दा त्यसरी हम्पालिन्छन्, तर त्यो मात्रै होइन भन्ने चाहिँ भर्खरका 16-17-20 युवालाई बताइदिनुपर्छ भनेर उहाँको जुन धारणा त्यो पनि बाटो होला होइन। अब को किन गइरहेको छ भन्नेमै अब श्रम गर्न मध्यपूर्व अथवा तपाईँको चाहिँ नि मलेसिया जाने चाहिँ खास गरी धेरैजसो हदमा गरिब नै, किनभने लोन गाउँमा सुदकोसँग लिएर तपाईँको चाहिँ नि सहकारीमा ऋण काटेर लघु वित्तमा ऋण काटेर आमासँगमा ऋण काटेर जानेहरू धेरै हुन् होइन, त्यो खालको हुन्थ्यो। अब अहिले चाहिँ नि जो अस्ट्रेलिया अमेरिका क्यानाडाहरू गइरहेको छन् उहाँहरू गरिब त भन्नै मिलेन, गरिब होइन किनभने 15-20 लाख हाराहारी 25 लाखको हाराहारी खर्च गर्ने ल्याकअप जसरी भए पनि ऋणै काटेर भए पनि उहाँहरू ल्याकअप हुन्छ, त्यसले गर्दा मध्यम वर्ग भन्नु पर्ला। र अब अस्ति केही केसहरू चाहिँ उत्तम उच्च मध्यम वर्ग पनि गएको, अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो कि यहाँ राम्रै व्यवसाय भएको मान्छे त्यहाँ सम्पत्ति यताको बेचेर क्या अस्ट्रेलियामा घरतार किनेर फ्यामिली गएर आउनुभयो अरे भनेर मलाई गरेर सुनाएको थियो। अस्ति मैले पनि भेटेको थिएँ एकजना काठमाडौँमा 2 घर छ, 2 छोरा बाहिर छन् बाबु, अब त यहाँको बेचेर लाने हो उतै, अब हामी बुढाबुढीमा किन बस्ने यहाँनिर,
छोराहरू फर्किँदैन अनि यहाँ अब बेचेर अब कसरी लान सकिन्छ लाने हो यहाँ भन्ने होइन भन्नुहुन्थ्यो मलाई नै होइन. अब यो खालको प्रवृत्ति पनि पछिल्लो वर्षमा किनभने यो चाहिँ अलि अलि डेन्जर भएर जान्छ कि भन्ने मलाई लाग्छ. किनभने पैसा लानु त अफिसियल्ली हाम्रो पाइँदैन विदेशी लगानी यो प्रतिबन्ध गर्ने होइन्छ होइन. तर छोराछोरी जो पढ्न गएका छन् जो न धेरै जसो उहाँहरूको चाहिँ उहाँले राम्रोसँग भन्न सक्नु होला मैले भेटेको चाहिँ नै उहाँहरूको धेरैको चाहिँ बस्ने नै भन्ने होइन पिआरले नै अथवा लामो समय बस्ने नफर्किने भन्ने उद्देश्य नै जस्तो देखिन्छ. अनि उहाँहरू नफर्किने भएपछि बाबाआमा जो अहिले 45, 55, 60 को हुनुहोला भोलि चाहिँ नि उहाँहरू अर्को 10 वर्षपछि छोराछोरी नफर्किए त उहाँ महँगो उहाँ घर जता उहाँहरूले नि घर त आवास सोध्नु पऱ्यो उता बरु यताको बेचेर उहाँपट्टि चाहिँ रेट तिर्ने ऋण ब्याङ्कको मोर्गेज कति तिर्ने यहाँबाट लैजाउँ भन्ने यो प्रवृत्ति चाहिँ बढ्छ कि भन्ने मलाई लाग्छ. यो चाहिँ नि यो चाहिँ एउटा अलि हाम्रो इकोनोमीलाई पनि अप्ठ्यारो पार्न सक्ने स्थिति हुनसक्छ यसो भयो भने होइन. अनि अब पढ्न जानेको त धेरैको त्यही नै हो मेरै आफन्तहरू भाइहरू गर्दैन होइन. अब हामी त मिलेसम्म अब मिलेन भने अब मिलेसम्म नफर्ने होइन. अस्ति मेरो गाउँको 6 जना चाहिँ मेरै गाउँको भदौमा 5 गते तपाईँको एकैपल्ट तपाईँको क्रोएसिया भयो अनि उहाँहरूको चाहिँ के थियो भनेदेखि क्रोएसिया 1 वर्ष चाहिँ बस्ने गयो र 1 वर्षपछि त कसो फ्रान्स फ्रान्स अरू अन्त छिर्न पाइएला कि ध्यानै त्यति छिर्न पाइएला कि अरू केही पनि छैन यता अलिक सजिलो हुने मुलुकमा छिर्न पाइन्छ कि भाग्य भयो भन्ने सबैको त्यो नै हो होइन. अनि अर्को यहाँनिर अघि भने मैले यसलाई थप अलिकति एउटा पोइन्ट भनिहाल्छु तपाईँको अब हिजोसम्म हाम्रो यहाँनिर जो विदेशको पैसाले यस्तो स्थिति बन्यो कि राम्रै कमाउने यहाँनिर राम्रै पेसामा पदमा होइन भएको मान्छेहरूको नि विदेशको पैसा नातागोता आफन्त आदि इत्यादि हेर्दा चाहिँ नि यहाँ कमाउन नसक्ने वर्गमा दरिन थाले किनभनेदेखि विदेशको पैसा यो मलेसिया यो श्रमिकको लाई छोड्ने हो भनेदेखि जो चाहिँ नि पढ्न गएर उतै बस्या छन् होइन कमाएको 5-7 वर्षको हेरेर उहाँ यहाँ उनीहरूले कमाएको तुलना गर्दा यहाँ उनीहरू चाहिँ यहाँ जो राम्रैमा थिए उहाँहरू चाहिँ कमाउन नसक्ने वर्गमा दरिन थाले होइन तुलना गर्दा यो भयो. र अब यो पैसा फुर्मास गर्न सक्ने अब एउटा सामाजिक जीवनमा परिहाल्यो मैले अघि नै भनिहालेँ फुर्मास पुगीसरी आएको वर्ग जस्तो बनाइदियो घर परिवार आदि इत्यादिलाई होइन. जस्तो यो हिजोली प्रवृत्ति त हो जस्तो मेरो गाउँमा पहिलो ढलान गरेको त्यो सिमेन्टेड जो घर हुन्छ विदेशमा जानेले बनाएको थिएँ दुबई जाने होइन समेटिनु अनि पछिल्लो समय मेरो गाउँमा चाहिँ नि पहिलो वासिङ मेसिन त्यो मान्छेको घरमा भित्रियो जो चाहिँ मेरो घर रसुवा हो जसको छोरो चाहिँ नि अस्ट्रेलियामा छन् होइन. यस्तो खालको प्रवृत्तिहरू चाहिँ नि हुने भइहाल्यो अनि सामाजिक जीवनमा नि त्यसको प्रवृत्ति के अरे प्रभावहरू पर्ने भयो होइन. अनि बाबालाई चाहिँ साँच्चीकै आफ्नो छोरो जो विदेश जान सक्ने चाहिँ लन्डु रहेछ कि अब यसले त केही गर्न सक्दैन कि भन्ने बाबालाई पनि सोध्ने हो कि भन्ने चाहिँ नि यो भएको जस्तो देखिन्छ होइन. अब यहाँ एउटा भाष्य अर्को के छ भनेदेखि महत्त्वपूर्ण चाहिँ नि अब यो उहाँले राम्रोसँग भन्न सक्नु होला मलाई मैले कुराकानी गरेको आधारमा मात्रै भन्न सक्दिनँ. यो हाम्रो पढ्नको लागि चाहिँ नि कलेज पाठ्यक्रम राम्रो भएन राम्रो कलेज चाहियो राम्रो युनिभर्सिटी चाहियो भन्ने जुन छ नि त्यो भाष्य मलाई चाहिँ अपुरो हो कि जस्तो लाग्छ अर्ध सत्य हो कि भन्ने लाग्छ. किनभने जति राम्रो भए पनि पढ्न जानेहरूको अधिकांशको म त्यहाँ जाउँला राम्रो पढाउँला भन्ने त सधैँ पक्कै होला सँगसँगै पैसा कमाउँला त्यहाँ बसौँला त्यहाँ यहाँ मलाई वाक्क भयो त्यहीँ बसौँला त्यहीँको जीवन चाहिँ मलाई चाहिँ ठिक छ भन्ने भएकोले गर्दा यहाँ जति राम्रो कलेज जति राम्रो युनिभर्सिटी भए पनि पढ्न विदेश जानेलाई चाहिँ त्यसले थ्याक्नु नसक्ला कि भन्ने मलाई मेरो चाहिँ किनभने पढ्ने भन्दा मुख्य तपाईँको त्यो ध्याउन नै बस्ने त्यहाँको जीवनशैली त्यहीँ जाने बढी पैसा कमाउने त्योतिर चाहिँ नि भएको हो कि जस्तो लाग्छ होइन. अनि अब यहाँनिर त भरिहालेँ मैले अघि नै तपाईँको यहाँ अब कति यस्तो भइसक्यो कि अब पहिला त राम्रो के लोकसेवा आयोग पढ्ने अथवा अरू चाहिँ नि मेडिसिन इन्जिनियरिङ आदि इत्यादिमा पढ्ने भन्ने किन गर्ने अस्ति एउटा मेरो गाउँको भाइ भेटेर एकदम राम्रो पढ्ने अब यहाँ अब 5 वर्ष 7 वर्ष तपाईँको चाहिँ यहाँनिर चाहिँ पढेर होइन त्यो पछि नि पैसा कमाउने बरु विदेश जाने नि भन्ने त्यो खालको चाहिँ नि त्यसमा गइरहेको अहिले प्लस टू गर्ने अब एक खालको सपनै छैन कि जस्तो क्या तपाईँको चाहिँ नि हुन्छ नि अब हामी स्कुल पढ्दा अब एक खालको सपना हुन्थ्यो नि होइन सपनै छैन सपनै के मान्छेको उनी के त भन्नु विदेश जाने होइन.
त्यो खालको तेरो गइरहेको हो कि जस्तो लाग्छ। अब यो अब यसको प्रभावहरू धेरै छन्, राम्रा प्रभावहरू छन् पनि छन्, नराम्रा प्रभावहरू पनि छन्, त्यसमा सबै हामीले देख्दै आएछौँ होइन। तपाईँको लाहुरको धनको प्रवृत्ति पहिलादेखि नै तपाईँको चाहिँ भीमबहादुर पाँडेले पनि लेख्नु भएको, त्यही जमानामा पनि हाम्रो समाजमा फोर्मास ल्याएको नि त्यही लड्न गएका लाउरेले भन्ने उहाँले धेरै लेख्नु भएकै छ होइन। तपाईँको जाँड रक्सीको कुलत तासहरूको जुवाको कुरा पनि गर्नुभएको छ होइन। यस्तो भित्रीवादी इत्यादि विदेशबाट सरसामान आधुनिक छँदैछ, त्यो अहिले पनि त्यही प्रवृत्ति प्रकारान्तरले त्यस्तै खालको त त्यो धेरै भनेको त्यसलाई नराम्रो भन्न खोजे होइन, तर त्यो खालको पनि त्यो किन फोर्मास गर्ने पैसा भयो है त्यसले दियो अब भइहाल्यो। मलाई दुई अढाई वर्ष जस्तो एउटा अनुभव छ, म तराईमा घुम्न गएको थिएँ यो कोभिडको अलिकति मतलब भएपछि, अनि धनुषाको एउटा गाउँ गाउँको नाम भेटेँ मैले, अनि त्यहाँ त्यो गाउँमा चाहिँ नि के भनेदेखि यसो हेरेको तपाईँको चाहिँ नि त्यहाँ हामी बसेका थियौँ तिन भएको छ, अनि त्यो गाउँमा चाहिँ नि पुरै चाहिँ नि धमाधम घर बनिरहेको क्या, धमाधम घर बनिरहेको, त्यो ढलान गरेको सिमेन्टेड होइन, तपाईँको पक्की घर उता पनि यसो एउटा छतमा गएर हेरेको बनिरहेको होइन, त्यो गिटी बालुवा घोल्ने घुमिरहेको छ होइन। अनि त्यसपछि गएर विदेश गएकै आएको मान्छेलाई फर्के भेट्न गर्थेँ म फर्केको मान्छेलाई, अनि धमाधम घर बनिरहेको थियो भनेर भन्यो, अनि केही त्यो घरको छेउछाउमा सानसाना झुप्राहरू भने क्या, अनि उसको एउटा गज्जबको सँग मलाई के भनेको थियो भनेदेखि यो जो झुप्राहरू छन् यो चाहिँ विदेशमा जाने, जो चाहिँ नयाँ घर बनिसक्यो अथवा बनिरहेको छ त्यो चाहिँ विदेशमा छ, कि विदेशमा छ कि विदेशबाट फर्क्या हो भन्नुभएको थियो। त्यो त ठ्याक्कै त्यो हो, मैले ए हो त भनेको, किनभने तपाईँको विदेश जानेको अथवा गएर फर्केकाहरूको मुख्य ध्याउनु नै घर बनाउने जस्तो घर बनाएको छ। मैले अघि नै भने मेरो गाउँमा पहिलो घर चाहिँ नि त्यो ढलान गरेको घर चाहिँ विदेशबाट फर्केको मान्छेले बनाएको, अनि एकजना समाजशास्त्रीले भन्नुभएको थियो हामीलाई यही रिपोर्टिङको सन्दर्भमा उहाँको आर्टिकल हामी भएको थियो, यो चाहिँ खासमा घर बनाउन घर बनाउने पुस्ता भनेर घर बनाउन विदेश जानुभएको भन्दा है, किनभने हो यसो हेर्दा हो पनि तपाईँको चाहिँ नि खास गरी पढ्न जाने भन्दा नि मैले यो श्रम बेच्न जानेको कुराहरू कमार लिएर आएको पैसा चाहिँ नि धेरै जसो घर बनाउन होइन, घर बनाउन धेरै खर्च भयो, सबैतिर घर बनाएको तपाईँको चाहिँ यो पक्की घर त्यो खर्च भएको। अब यसको राम्रो पक्ष रेमिटेन्स सरकारले यो रेमिटेन्सको त छँदै भइहाल्यो, गत वर्ष नोभेम्बर 33 करोड डलर जुन हाम्रो जुन चाहिँ नि यो फरेक्स रिजर्भ हाम्रो गत वर्ष यो दबा एकदम खत्तम हुनला भन्ने हल्ला हल्लाको बिचमा थियो, अहिले सुधार भएको छ। एक वर्ष मात्रै रेमिटेन्स नआइदिने हो भनेदेखि थाहा छैन, अब गत वर्ष यही नोभेम्बर 30 करोड हारिमा झर्दा हामी श्रीलङ्का हुन लाग्यौँ भन्दा यत्रो हल्ला फैलिएको थियो, अहिले यो एक वर्षमा आएको रेमिटेन्स यही नोभेम्बर 33 करोड डलर हो होइन। यो चाहिँ नि एक वर्ष नआउने भन्ने त भयो, तर यो कति महत्त्वपूर्ण छ भन्ने चाहिँ हाम्रो एक्सपोर्ट सामान बेचेर अथवा तपाईँको चाहिँ नि टुरिस्ट आएर अथवा अरू कारणले जुन रेमिटेन्स पैसा विदेशी फरेक्स आर्जन गरिसक्यौँ त्यो त छेउमा पनि छैन रेमिटेन्स गर्दा भनेको, इकोनोमीलाई कति महत्त्वपूर्ण छ सँगै त्यो गरिबी झर्नामा यसको होइन। 48 सालको 8 औँ योजनाले लेखेको 2 जना मध्ये 1 जना गरिब छ नेपालमा होइन, भनेको अहिले चाहिँ नि अफिसियल अब यो लिभिङ स्ट्यान्डर्ड सर्भे आउँदैछ त्यसले राम्रो छ भन्ला, तर करिब 17% जति है यो सबै भइहाल्छ। अब मोबाइल टेलिभिजन यो के भन्छ यिनीहरूको मोबाइल यो के मोटरसाइकल आदि इत्यादिको त भइहाल्छ है। अब यसको असरमा धेरैले भन्ने गरे यो इकोनोमिस्टहरूले समाजशास्त्रीहरूले भन्ने गरे हाम्रो चाहिँ नि यो डेमोग्राफिक डिभिडेन्ड घुमिरहेको छ होइन, तपाईँको जनसङ्ख्या लाभ यो किनभने काम गर्ने मान्छे अहिले गएर बुढो भएर फर्किन्छन् जसले गर्दा हाम्रो लाभ अवसर जो घुमिरहेको छ भने यो चाहिँ यो मैले बनाएको यो एउटा यो डेटा हाम्रो अस्तिको उसको जनगणनाको यसमा चाहिँ हेरौँ न यो 4 वर्षसम्मको चाहिँ कम भइसकेको छ भनेको हाम्रो जन्मदर घटेको छ 0.92 होइन, तपाईँको चाहिँ यो बिचको 10 देखि 14 10 देखि 19 वर्षसम्मको जनसङ्ख्या धेरै छ, तर अब यसको यो तलको 9 भन्दा तलको जनसङ्ख्या कम भइसकेकोले गर्दा यो घट्नेवाला देखिन्छ। हाम्रो योजनाको एउटा प्रतिवेदनले भनेको 1992 हाम्रो यो लाभ पाउने जनसङ्ख्याको लाभ पाउने समय सुरु भएको यो चाहिँ 2047 रहन्छ भनेको, अब हामीसँग 25 वर्ष आएर छ यो बिचमा लिन सकेन भनेदेखि हामीले चाहिँ नि
यो लाभ पाउने समय गुमाउँछ जसको इकोनोमीलाई लङ टर्म लामो समयसम्म इम्प्याक्ट पर्छ भन्ने इकोनोमिस्टहरूले सोसियोलोजिस्टहरूले भन्ने उहाँहरूको कुरा थियो होइन. जनसङ्ख्या वृद्धि 0.92 देखिसकेको छ जबकि दुई दशक अघि 2.2% थियो होइन. अब यसको जोखिममा त्यही हो. अब मैले अघि भने एउटा मलाई साह्रै लागेको थियो जो पढ्न भनेर गर्छ नि उहाँहरूको नफर्किने ध्याउन भइसक्यो त सम्पत्ति बेचेर जुनसुकै हिसाबले पनि लाने यो कुरो चाहिँ बढ्छ कि भन्ने एउटा लाग्छ. किन भन्दाखेरि वृद्ध बाबामा यहाँ छुट्टै भन्ने कुरा भएन उहाँहरू नफर्किने भन्दाखेरि यो जोखिम बढ्छ. अब इकोनोमी त अर्थतन्त्र शिथिल भइरहेको भन्ने अहिले नै सेन्ट्रल ब्याङ्कको मान्छेहरूसँग कुरा गर्ने गर्दा 2 वर्षमा 17 लाख मान्छे गए अफिसियल लेखहरूमा 2 वर्षमा पछिल्लो 2 वर्षमा 17 लाख मान्छे भयो. फर्केको त केही फर्क्यो होला नि तर यत्रो तपाईँको 16-18 वर्षदेखि 30-35-40 वर्षसम्मको मान्छे जाँदा दौडिने मान्छे नै तिनै हुन्. पेट्रोल खपत गरेर बाइकमा चिकन खाने मोमो खाने त्यो रेस्टुरेन्टद्वारा खाने नि समूह यही हो. लत्ता कपडा किनेर यो लाउने पनि धेरै उपभोग गर्ने त्यही हो होइन. अथवा रक्सी खाने यो खालको मोबिलिटी भएको ग्रुप त यही हो नि त युवा होइन. त्यो नहुँदा अब अहिले त्यो उसको मैले यो पछि हेरेको थिएँ मोटरसाइकलको बिक्री ठ्याम्मै छैन जस्तो मोटरसाइकल स्कुल एकदमै घटे. सेकेन्ड ह्यान्ड पनि बिक्री भएको किनभने 16-17 लाख अफिसियल रेकर्ड इन्डिया गएको छुट्टै छ अनि भिजिट भिसामा गएर उतै स्टुडेन्ट भिसामा कन्भर्ट गर्ने त्यो अथवा यो भिजिट भिसामा यो युरोपतिर जङ्गल जङ्गल हुँदै जाने त हाम्रो ठाउँमा छँदै थियो. यी सबै हुँदा यत्रो समूह जाँदा यो यो मोटरसाइकल आदि इत्यादिको होइन डिमान्ड एकदमै घट्यो. इकोनोमीमा अहिले डिमान्ड एकदम घटेको छ होइन. यो पनि एउटा उहाँको रिजन हो भनेर चाहिँ भन्छन् होइन. यो सबै इम्प्याक्टहरू त पर्ने भइहाल्यो. अब यो छ यो मेरो जेनरल अब्जर्भेसन हो. बाँकी चाहिँ नि उहाँले भन्नुहोला. हस् थ्याङ्क यू. धन्यवाद रमेश जीलाई. अब चाहिँ शेषराजजीलाई अनुरोध गर्छु. शेषराजी अलिकति एजुकेसन युथहरूको पर्सपेक्टिभ जस्तो तयारी त छ. सम्पूर्णमा नमस्कार, म शेषराज भट्टराई. म चाहिँ यो एजुकेसनल कन्सल्टेन्सी एसोसिएसन अफ नेपाल इक्यान भन्छ त्यसको प्रेसिडेन्ट हो. र अनि देवेन्द्र सरले भने जस्तै म चाहिँ अर्बिट इन्टरनेसनल एजुकेसन जो 23-24 वर्षदेखि इन्टरनेसनल एजुकेसनको ल्यान्डस्केपमा नेपालमा हामी उपस्थित छौँ. त्यो बाहेक अरू कुराहरू पनि छ त्यसमा बिस्तारै हामी जाउँ. र थ्याङ्क यू सो मच फर्स्ट अफ अल मार्टिन चौतारी इन्टरटेनमेन्ट सर लगायत त्यो सर थोरै एक्साइटेड पनि छु थोरै नर्भस पनि छु दुइटै छ. किनभने म एउटा एजुकेसनल एन्टरप्रेनर एसोसिएसनको मान्छे हो त्यही भएर धेरै कन्टेन्ट नहुनसक्छ तपाईँले सोचे जस्तो. एक्साइटेड यस अर्थमा छ एउटा पर्सेप्सन बनेको छ नेपालमा अब्रोड एजुकेसन त्योसँग रिलेटेड हामी जस्तो त्यो डोमेनको लागि त्यसको लागि थोर बहुत यो एउटा ठाउँ हुनसक्छ जहाँ प्राज्ञहरू जहाँ ओपिनियन मेकर्सहरू हुनुहुन्छ तपाईँहरू. थ्याङ्क यू रमेशजी एकदमै जेन्युन एउटा चाहिँ डेटा प्रेजेन्ट गर्नु द्याट्स वाइ म त्यो एउटा स्टेक होल्डरको क्यापेसिटीमा फेरि पनि तपाईँलाई धन्यवाद भन्न चाहन्छु. र त्यसमा धेरै डेटाजहरू आएका छन् खास गरी अब वैदेशिक शिक्षाको विषयमा म आज बोल्छु किनभने मेरो डोमेन त्यतै पर्छ. श्रम रोजगारको लागि जाने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको हकमा मेरो कुनै पनि लिङ्केज छैन. अर्थात् नेपालबाट वर्षेनी अध्ययनको लागि जाने विद्यार्थीहरूको एस्पिरेसन्स के हो किन गइरहेका छन् भन्ने कुराहरूमा थोर त्यसमा आउटलाइन गर्न चाहन्छु. अलिकति सुरुवात गरौँ थोरै यति धेरै विद्यार्थी गइरहेका छन् भन्ने कुरा पछिल्लो समयमा नेपाली मेन स्ट्रिम मिडियाजहरूमा चाहिँ यो खालको मिडियाहरूमा जुन खालको बहसहरू भइरहेको छ त्यो कता न कता राम्रो पनि छ तर धेरै अर्थबाट ती कन्टेन्ट ड्रिभनहरू चाहिँ छैनन् भन्ने हाम्रो बुझाइ. किन छैनन् भने हामीले नेपाली सोसाइटीलाई कहाँबाट बुझ्नुपर्छ भने एउटा जेनेरेसन वाइजको रूपमा जाउँ. अलिकति त्यो ग्रेट जेनेरेसनतिर त म फर्किन चाहन्न तर बेबी बुमर्स जेनेरेसन एक्स मिलेनियल्स त्यसै गरी वाई एक्स र त्यस पछाडि मिलेनियल्स त्यसै गरी चाहिँ जेड र अल्फा जेनेरेसनसम्म आइपुग्दाखेरि हामीले त्यो एस्पिरेसन्सलाई बुझ्न खोजिरहेको छैनौँ. नेपाली मिडियाहरूले त्यो कन्टेन्टलाई चाहिँ अलिकति रिच रूपमा डिप डाइभ गर्नुपर्ने कुराहरूमा चाहिँ कता कता ल्याकिन्छ. अघि रमेशजीले जुन कुरा राख्नुभयो
वर्षेनी 1 लाखको हारिमा एनओसी लिएका विद्यार्थीहरू बाहिर जाने प्रक्रिया छ। म के बुझाउन चाहन्छु भने शिक्षा मन्त्रालयको यो प्रमाणीकरण शाखा जसले नेपाली विद्यार्थीहरूलाई एनओसी दिन्छ, त्यो विश्वमा कहीँ पनि नियम छैन, नेपालमा मात्रै छ त्यो नियम। त्यो एनओसी शाखामा चाहिँ एउटै विद्यार्थीले पनि 2-3 एनओसी लिइरहेको हुन्छ। एउटै विद्यार्थीले 2-3 एनओसी लिने क्रममा हेर्ने हो भने एक्ज्याक्ट हाम्रो बुझाइ, हाम्रो एसेसमेन्ट चाहिँ वर्षेनी 50-60 हजारको हाराहारीमा बाहिर पढ्न जाने चाहिँ प्रवृत्ति छ। र त्यसमा जेनेरेसन मिलेनियल्स र जेनेरेसन जेड अलिक बढी फोकस छ। अब त्यो टेन्डेन्सी, त्यो प्रवृत्ति, त्यो माइन्डसेटलाई अलिकति हामीले बुझ्न जरुरी छ। जेनेरेसन मिलेनियल्स, जेनेरेसन जी र अल्फा त अहिले बेला भएको छैन विदेश जाने, तथापि त्यो स्वरूपमा छ। अहिले हामीले बुझौँ यो जेनेरेसनले के चाहन्छ। यो जेनेरेसन स्टोरियोटाइप हो, यसले डिस्ट्रप्टिभ एउटा नेचर लिडरसिपमा पनि, त्यो कुनै हायरार्कीलाई त्यसले मेन्टेन गर्दैन, त्यसको सोसियल आइडियल बााउन्ड्री बियोन्ड बााउन्ड्री छ। ऊ इलन मस्क फेभरेट मान्छ, उसले टिम कुकलाई नजिकबाट निहालेको छ, उसलाई लियोनल मेसी मियामी क्लबमा छिरिरहेको कुरा त्यति इन्ट्रेस्ट छ कि जहाँ विमल भक्ति मगरले अस्ट्रेलिया नेपाल त्यागेर गएको कुराभन्दा बढी त्यता चासो छ। त्यो जेनेरेसन अलिकति फरक छ। त्यो एआई र ह्युमनको हाइब्रिड कोलाबोरेसनमा ऊ इङ्गेज छ र ऊ बाहिर जान्छ, उसको त्यो एस्पिरेसन, उसको त्यो क्वेस्ट अफ माइन्ड फरक छ। हामीले डिल गर्ने विद्यार्थीहरूकोमा हामी त्यो पाउँछौँ। र कहिलेकाहीँ लेख्दै जाँदाखेरि, कन्टेन्टमा जाँदै गर्दाखेरि ती सबै कुराहरूलाई बिर्सिदिएर पनि गरिरहेको हुन्छौँ। र त्यो 50-60 हजार भनेको इन जेनरल कुनै पनि समाज र नेपाल जस्तो डेमोग्राफीको अघि हामीले कुरा गऱ्यौँ, सेन्सस हेर्ने हो भने आजको दिनमा 3 करोडको हाराहारीमा 50-60 हजार वर्षै नै, त्यो पनि कोभिडको पोस्ट कोभिड हेर्ने हो भने बढेको, त्यति विद्यार्थी जानु भन्ने कुरो त्यति ठुलो लाउड कन्टेन्ट अथवा त्यो डिस्कोर्स भयो। म एकदम फ्राङ्कली भन्न चाहन्छु, कुनै पनि समाजको अपलिफ्टमेन्ट, त्यसको डेभलपमेन्टको लागि देशमा 4-5 लाखको हाराहारीमा 12 पढ्ने विद्यार्थीहरू छन्। त्यसमा 50 हजार तपाईँले विद्यार्थीको कुरा गर्नुहोस् है, त यो त 12 मात्र होइन, या त ब्याचलर, मास्टर, पिएचडीका कुराहरू पनि हुन्छन्। त्यसरी हेर्दाखेरि 50-60 हजार एनुअली बाहिर जाने भनेको ठुलो कुरा हो। त्यसको पर्सेन्टेज रेसियो हेर्ने हो भने पनि 10% स्टुडेन्ट्सहरू बाहिर गएको अवस्था छ। र त्यो बाहिर जाने त्यो प्रक्रियामा जति पैसाको कुरा हुन्छ, 50-60 अरब पैसा विदेशी नै छ भनेर ठुल्ठुला हेडलाइन्सहरू अगाडि बढ्न बढाइन्छ अथवा देखाइन्छ भने, आएका कुराहरू त्यो रेमिट्यान्सका अर्थबाट आएका कुराहरू छोडेर पनि हेर्ने हो भने, आज नेपालको इन्टायर जिडिपीलाई नै हामीले क्यालकुलेट गऱ्यौँ भने इट्स अराउन्ड 40 बिलियन। त्यो भनेको 5,253,000,000,000 चाहिँ हाम्रो जिडिपी छ इन्टायर, 5,253,000,000,000 अरबको जिडिपीमा 50-60 अरब विदेशी नै छ भनेर राज्य चिन्तित हुन्थ्यो भने राष्ट्र ब्याङ्कले सबै कुरा रोकिदिइसक्थ्यो। राष्ट्र ब्याङ्कले यो कुराहरूको क्यालकुलेसन गरिसकेको अवस्था हो। त्यो भएको हुनाले गर्दाखेरि 50-60 हजार एन्युअली बाहिर नलेजको क्वेस्ट गर्न, नलेज प्रोडक्सन गर्न जाने कुरालाई पोजिटिभली सुरुमा हामीले यो सोसाइटीले चाहिँ त्यसलाई एक्सेप्ट गर्नुपर्छ भन्ने चाहिँ, एज अ म इक्यानको प्रेसिडेन्ट र अब्रोड एजुकेसनमा लामो समयसम्म लागेको व्यक्तिको कारणले पनि म भन्दैछु। मैले भने त्यो अघि जुन विद्यार्थीहरूको कुरा गऱ्यो र अहिले पछिल्लो समयमा यो बढ्ने क्रम स्वाभाविक रूपमा किन पनि बढ्छ भने, हामी सोसाइटीको हामीले हेर्ने हो भने, हाम्रो नेपाली अहिलेको सेन्ससमा पनि हामीले हेर्यौँ भने हाम्रो साक्षरता प्रतिशत बढेको छ। पहिलो साक्षरता प्रतिशत हेरौँ अथवा 2007 सालबाटै क्यालकुलेट गरौँ, तपाईँहरू त अझ बढी यो विषयमा एजुकेसनमा रिसर्च गर्ने व्यक्तिहरू हो तपाईँहरू, 10% बिलोको चाहिँ हामीसँग साक्षरता प्रतिशत थियो भने भर्खरै 2021 हेर्ने हो भने इट्स अराउन्ड 78% आएको देखिन्छ। भने पछाडि हिजोको जाने क्रम किन न्यारो थियो, अभियसली पढेका मान्छे थिएन, अहिले पढेका व्यक्ति छन् अथवा त्यो खालको एउटा पपुलेसन छ, त्यो पपुलेसनले स्वाभाविक रूपमा होराइजनहरू खोज्दै जान्छ। र अर्को इन्ट्रेस्टिङ फ्याक्ट के छ भने, हामीले बारम्बार के भन्नु भने, बाहिरतिर विदेशमा अध्ययन गर्नको लागि विद्यार्थी
जाने प्रक्रिया चाहिँ बढ्यो, फर्केनन् भन्ने कुरालाई हामीले फेरि कहाँ बिर्सिदेऊ भने एउटा ठुलो विद्यार्थीको क्लस्टर चाहिँ इन्डिया, चाइना, बङ्गलादेश, दुबई जस्ता मुलुकहरूमा, एसियन मुलुकहरूमा पनि राम्रोसँग विद्यार्थीहरू गएको हामी पाउँछौँ, त्यो एनओसीको डेटाले नै भन्छ। र त्यसमा फर्किने रेसियो हामीले हेर्दाखेरि इट्स अराउन्ड 90s अबभ छ। इन्डिया गएर को बस्ने, पढेर फर्केर नेपालमै के गर्छु भन्ने कुराहरूमा अझ बढी छ। र जब फर्स्ट वर्ल्डमा गएका विद्यार्थीहरूको रेसियो चाहिँ हामीले आजसम्मको डेटमा 30% हाराहारीमा पाउँछौँ, बाहिर 100 विद्यार्थीको हकमा 30% हाराहारीमा त्यो पाइन्छ। र आजको दिनमा सबैभन्दा ठुलो डायस्पोरा कम्युनिटीलाई हेर्ने भने त अस्ट्रेलिया अराउन्ड 1,00,000 विद्यार्थी र 1,00,000 त्यहाँको चाहिँ कम्युनिटी हेर्दाखेरि, नेपाली कम्युनिटी हेर्दाखेरि भनेको 2,00,000 हाराहारीमा चाहिँ हामीले अस्ट्रेलिया कम्युनिटी पाउँछौँ। र त्यो अस्ट्रेलिया कम्युनिटी अहिलेसम्मको स्ट्रङ त्यहाँ हो, र त्यतिखेर प्रोफाउन्डली त्यो डायस्पोरा कम्युनिटीले त्यो समाजमा पेनिट्रेट गरेको कुरा लोभलाग्दो छ। तपाईँहरूमध्ये धेरैलाई यो कुरा जानकार छ, आजको दिनमा त्यहाँको पोलिटिकल डोमेनमा मात्र होइन, स्टार्टअप बिजनेसमा लगायत अन्य धेरै विषयवस्तुहरूमा नेपाली सोसाइटीहरूको त्यहाँ उपस्थिति छ। र आज अमेरिका, क्यानाडा, बेलायत जस्ता देशहरूमा र जापानमा जाने विद्यार्थीहरूको पनि त्यो डायस्पोरामा स्ट्रङ प्रेजेन्स छ। त्यो नेपाली सोसाइटीलाई त्यो एङ्गलबाट हेर्ने हो भने त्यसलाई पोजिटिभली हेर्न सकिन्छ। र हामीले अलिकति म यो विषयमा चाहिँ थोरै बाहिर जाने प्रक्रियाहरूलाई हामीले किन अलिकति सिरियस यस्ता खालका यो प्रोफाउन्ड डिस्कसनहरू यो डिस्कोर्समा ल्याएन होला, नेपाली मिडियाले किन जहिले पनि अथवा ओपिनियन मेकर्सहरूले किन यो विषयलाई चाहिँ बाहिर जाने कुराको एउटा बाटो मात्र हेर्नु होला भन्ने कुरामा चाहिँ म आज यो यहाँ आउन किन पनि एक्साइटेड हुनु भने यो त्यो थर्ड अझ भन्नै पर्ने हुन्छ। र म अलिकति समाज राजनीति इभोल्युसनको कुरा गर्दाखेरि कुनै पनि देश विकासको लागि चाहिँ इन्टरनेसनल एजुकेसनको त्यो मोडालिटीले धेरै ठुलो सहयोग गरेको धेरै प्रशस्त इन्स्टान्सेसहरू छन्। म अलिकति त्यो माओ ज़ेडुङको पालादेखि डेङ सियापिङसम्म आउँदाखेरि रिचार्ड निक्सन, हेनरी किसिन्जर लगायत त्यो एउटा एग्रिमेन्ट, र डेङ सियापिङले चाहिँ जब जिमी कार्टरसँग उहाँले भन्नुभयो 1978 जस्तो लाग्छ मलाई, 10 वर्षको त्यो चाइनिज मोरालिटी त्यो डेभलपमेन्ट प्रोसेसलाई हामीले हेर्ने हो भने एउटा कुरा उहाँ आफै पनि फ्रान्समा पढेर आउनुभएको थियो डेङ सियापिङ, र उहाँले 3,000 चाहिँ चाइनिज विद्यार्थीहरूलाई अमेरिकाको युनिभर्सिटीमा पढ्ने प्रस्ताव राख्नुभएको थियो। जिमी कार्टरले 10,000 पठाऊ भनेर उहाँलाई भन्नुभएको थियो। यो प्रोसेस हेर्ने हो भने 78, 79, 80 लगायत त्यो 10 वर्षको पिरियडलाई हामीले क्यालकुलेट गर्ने हो भने चाइनिज स्टुडेन्ट्सहरू त्यहाँ गएर संसारको उत्कृष्ट एजुकेसनहरू ल्याएर फेरि चाइनाभित्र आउने प्रोसेसहरूमा, र प्रि कोभिड इरासम्म 2019सम्मको त्यो एनेक्डोट्सलाई हामीले क्यालकुलेट गऱ्यौँ भने चाहिँ त्यो 2019मा आउँदाखेरि चाहिँ अमेरिका जस्तो देशमा त्यो इन्टायर त्यहाँ त 4,000 बढी युनिभर्सिटी छन्, त्यो सबै स्टुडेन्ट्सहरूमा चाहिँ इन्टरनेसनल स्टुडेन्ट्सहरूको मोबिलिटीमा चाहिँ 33% चाइनिज स्टुडेन्ट्सको चाहिँ त्यहाँनिर अवस्था त्यो स्टेक भएको रियालिटी हो। र आजको चाइना तपाईँहरू सबैलाई थाहा छ कहाँ छ, र चाइनाको त्यो डेभलपमेन्ट प्रोसेसमा स्टुडेन्ट अब्रोड एजुकेसनले पारेको प्रभावको बारेमा उहाँहरू आफैले पनि भन्नुहुन्छ। तर त्यहाँको एउटा राष्ट्रिय चरित्र एउटा पोजिटिभ के छ भने त्यहाँ फर्केर आएर देशमै के गर्न सकिन्छ, गर्न सक्ने अवस्थाहरू सिर्जना गर्ने त्यहाँको अवस्था छ। मैले किन पनि भनिरहेको छु भने हामी नेपालमा चाहिँ हामीले त्यो खालको कुराहरूलाई खोजेनौँ। इभन भुटानमा समेत के हुन्छ आजको दिनमा भने, इभन भुटानमा पनि कुनै विद्यार्थी जान्छ भने सरकारले त्यो ट्र्याक गर्ने मेकानिजमहरू, र बाहिर तिमी त्यहाँ पढेर आएको तिम्रो जे कुराको विज्ञता तिमीले लिएर आउँछौ यहाँ तिमीलाई हामीले यहाँ एडजस्ट गर्छौँ अथवा हामीले तिमीलाई जब चाहिँ प्रोभाइड गर्छौँ भन्ने अवस्था इभन भुटान जस्तो सानो देशले पनि गर्छ भने हामी चाहिँ यहाँ त्यो अवस्थालाई राख्यौँ। र हाम्रो एजुकेसन पोलिसी नै त्यस्तै छ। फेरि मार्टिन चौधरी तपाईँहरूको जो एजुकेसन पोलिसी सम्बन्धी रिसर्च मैले पढ्नु भएको थिएँ,
त्यही नै हो, इन रियालिटी त्यही कुराहरू नै हो. 10-15 वर्षदेखि अथवा 72 साल पछाडि नै हामीले एजुकेसनको पोलिसी कस्तो बनाउने भन्ने कुराहरू यहाँ छैन. र अब्रोड एजुकेसनमा अघि रमेशजीको कुरा उहाँले राख्नु पनि भएको थियो, हामी कहाँ छौँ, हाम्रो एजुकेसन पोलिसी नै के हो भन्ने कुरा डिफाइन नभइकन देशमा शिक्षा नै कसरी लिएर जाने भन्ने कुरामा आजसम्म पनि त्यो बहस छ. त्यो चरित्र नै कता हो, कहाँ जाने. फर इक्जाम्पल, म अब वैदेशिक शिक्षामा काम गर्छु. अस्ट्रेलियन गभर्मेन्टले आजको दिनमा 2060 एजुकेसन कस्तो हुन्छ भनेर आउटलाइन क्रिएट गरिसक्यो, त्यो स्ट्रक्चर देखाइसक्यो. 2060 चाहिँ अस्ट्रेलियाको शिक्षा कसरी जाने, कसरी ब्लेन्डेड गर्ने, आज एआई, मसिन लर्निङ, डेटा साइन्स जस्ता एडभान्स कोर्सहरूलाई भन्ने कुराहरू त्यहाँनिर रिफ्लेक्ट गरिसकेको अवस्थाहरूले हामी कहाँ छौँ. हाम्रा एजुकेसन करिकुलमहरूमा त्यस्ता विषयवस्तुहरूको विषयमा छन् कि छैन, र नेपाली विद्यार्थी मैले कहाँ जोडेँ फेरि भन्दाखेरि त्यो त्यो एस्पिरेसन हेर्नुभयो भने तपाईँले त्यसका धेरै कारणहरू पाउनुहुन्छ. कहिलेकाहीँ हामी अचुवाको भरमा के पनि भनिदिन्छौँ भने विद्यार्थी गयो, त 18 वर्षमा पुग्यो, ऊ आमा अथवा कसैले मामाले भनेर अथवा गाउँको अर्को साथीले भनेर विदेश जाँदैछ भन्ने कुरामा. तर यो जेनेरेसन जी, यो नयाँ खालको प्लस टू सकेका विद्यार्थीहरू, तपाईँ हाम्रै छोराछोरी, भाइ भतिज, बहिनी, घरमै छौँ हामी, त्यो नयाँ छ, त्यो त्यो क्वेस्ट अफ माइन्ड त्यो नयाँ छ. त्यो कम्युनिटीले अर्कै खालको कुरा देखेको छ. त्यसले एलजिबिटी आइक्यू कम्युनिटीलाई रेस्पेक्ट गर्दैछ, उसले गे म्यारेजलाई इजिली लिँदैछ, उसको थट प्रोसेस बेग्लै भइसकेको छ, र ऊ यो खालको एउटा कन्भेन्सनल डोमेनमा ऊ रुचाइराखेको छ नि. यो कुरालाई बुझ्यो भने धेरै कुरो हुन्छ, किनभने उसले पछिल्लो 2047 सालदेखि नेपालको पोलिटिक्स होस् या सोसाइटी होस् हरेक ठाउँमा आइडियल मानेका मान्छेहरू त्यही परम्परागत व्यक्तिहरूले देखिरहेको हुन्छ. त्यसै त्यहाँबाट ऊ बाहिर निस्किन चाहन्छ. यो कुरालाई बुझ्यो भने वैदेशिक शिक्षाको लागि किन यत्रो ठुलो आकर्षण भइरहेको छ भन्ने कुराहरू स्वाभाविक रूपमा लिन सकिन्छ. र त्यो स्वाभाविक पनि हो. अब जाने कुरामा यसरी गइरहँदाखेरि जुन जुन तरिकामा चाहिँ विद्यार्थीहरू गइरहेका छन्, सबैभन्दा एकदमै स्ट्रङ पोइन्ट चाहिँ के हो भने स्ट्रिम सब्जेक्ट्सहरूमा बढी विद्यार्थी नेपालमा, यदि एनओसी हामीले हेऱ्यौँ भने स्ट्रिम सब्जेक्टमा सबैभन्दा बढी पाएको देख्छौँ. त्यो पनि एउटा सुन्दर पक्ष. आज हामीले एचएससीबीको डाटा हेरौँ भने अधिकांश नेपालमा पढ्ने विद्यार्थीहरूको रोजाइ, फर्स्ट रोजाइ भनेको स्ट्रिम सब्जेक्ट छैन यहाँ. यसमा पहुँचका कारणले, अन्य कारणले, अर्बन एरियादेखि लिएर धेरै कुराहरू हामीले हेऱ्यौँ भने यहाँनिर एजुकेसन, ह्युमेनिटिज र म्यानेजमेन्ट कोर्सले नै बढी इन्सान गरेका छ नेपाली स्टुडेन्ट्सहरूको. सो द्याट त्यस्ता विषयवस्तुहरू जुन अरू फरक हुनसक्छ भन्ने कुराहरू एकातिर छ. दोस्रो कुरो सोसियल सेक्युरिटी, स्वाभाविक रूपमा अघि उहाँले पनि त्यो कुराहरू राख्नुभयो, त्यो अभियस छ. एउटा मान्छे ऊ अन्तर्प्रेनर स्किलमा छिर्न चाहन्छ, ऊ नयाँ केही गर्न चाहन्छ, ऊ आफै उभिन चाहन्छ भन्ने उसले त्यो देखेको छ, अब्जर्भेसन गरेको छ. हामीलाई डर कहाँ थियो भने म त्यतिखेर इक्यानको भाइस प्रेसिडेन्टको क्यापासिटीमा थिएँ, र तत्कालीन शिक्षा मन्त्री गिरिराज मणि पोखरेलज्यूले कोभिडको त्यो डिस्ट्रप्सन भइरहेको बेलामा हामीलाई बोलाउनु भयो, अथवा हामीसँग जुम मिटिङ गर्नुभयो. र अस्ट्रेलियन प्राइम मिनिस्टरले तत्कालीन अवस्थामा आफ्नो देश फर्क अब तिमीहरू भन्ने खालको त्यो इभोकेसन दिइरहँदाखेरि त्यो चासो हामीलाई स्वाभाविक रूपमा थियो, हामीलाई डर पनि थियो. अब यत्रो धेरै विद्यार्थीहरू डायस्पोरामा, खास गरी अस्ट्रेलियामा, भने ती विद्यार्थीहरू अब फर्किने अवस्था आयो भने त के हुन्छ होला भन्ने सवालमा अब चासो त्यतिखेर परराष्ट्र मन्त्री प्रदीप गेवाली र जे गिरिराज मणि पोखरेल लगायत उहाँहरूको त्यो चासो एकदम जेन्युन चासो थियो, र उहाँ त्यो अवस्थाबाट हामीले डिस्कस गऱ्यौँ. तर इन्ट्रेस्टिङ के देख्यो भने डेभलप नेसनहरूमा जुन तरिकाबाट इन्टरनेसनल स्टुडेन्टको हकमा ट्रिटमेन्ट गरिएको छ, जुन तरिकाबाट त्यो म्यानेज गरिएको छ, त्यसले पोस्ट कोभिड पछाडि बाहिर जाने प्रक्रियालाई झन् बढी बनाइदिएको छ. किनभने बसी बसी त्यो अमेरिकामा गएको स्टुडेन्ट्सले, अस्ट्रेलियामा गएको स्टुडेन्ट्सले के गर्न थाल्यो भन्दा पैसा पाएको कुरा उसले सबै आफ्ना मान्छेहरूलाई भन्न थाल्यो, र अब त्यो विद्यार्थी जाने त्यो ट्रिटमेन्ट, फर्स्ट वर्ल्डको त्यो एउटा केयरिङलाई एक्सेप्टेन्स गर्न थाल्यो. र अझ जाने तपाईँले हेर्नुभयो भने अझ नेपाली, अघि इन्ट्रेस्टिङ फिगर उहाँले देखाउनु, मेरो लागि पनि नयाँ थियो कि भुँचालो पछाडि नेपाली विद्यार्थीहरू स्वाभाविक रूपमा धेरै त्यस्ता इन्स्टिट्युसनहरू यहाँनिर नेपालमा चाहिँ
ब्रिटिस काउन्सिल लगायतका इन्स्टिट्युसनहरू आयुकै लागि बन्द भएको अवस्था थियो भने अन्य धेरै कारणले त्यो होला. तर भुइँचालो गइसके पछाडि विद्यार्थीहरू घट्ने प्रक्रियामा कोभिडले पनि विद्यार्थीहरू बाहिर जाने सवालमा चाहिँ घटाउनु भयो. तर इन्द्रियालीले त्यो स्केल माथि छ. त्यसमा दुईवटा कारण छ. एउटा, बाहिरतिर एजुकेसन र त्यहाँको सोसियल सेक्युरिटिजका अवस्था पोजिटिभ. दोस्रो, हामी झन् बिग्रिँदै गयौँ सबै आस्पेक्टबाट. हामी यहाँ बिग्रिँदै गयौँ. मैले यो मेटाफोरिकल्ली बिग्रिँदै गएको कुरा गरिरहेको छु यहाँ. त्यो भएको हुनाले गर्दाखेरि यो अवस्था छ. र वर्षेनी जुन फिगर र फ्याक्टको अवस्थामा हामी आइरहेका छौँ, र यो कोभिडको चाहिँ केही त्यस्ता खालका केसेसहरूले भनेको, कोभिडको दुई वर्षमा त विद्यार्थी जाने एनएसयुका आँकडा नै हेऱ्यो भने पनि एकदमै न्यून छ. त्यो भएको हुनाले गर्दाखेरि त पेन्डिङ कुराहरू छन्. तर यसरी एउटा लेयरमा आइसके पछाडि चाहिँ विद्यार्थीहरू स्वाभाविक रूपमा 50-55 हजार एनुअली जाने कुराहरूलाई हामीले पोजिटिभ रूपमा क्यालकुलेट गर्नुपर्छ भन्ने पहिलो मेरो विचार. दोस्रो, अब जुन नेपाली सोसाइटीबाट जाँदाखेरि विद्यार्थीहरू यत्रो धेरै चिन्ता गर्नुपर्ने छ र भन्ने एउटा प्रश्न हुन्छ. र स्वाभाविक रूपमा म त्यो डिफेन्स पनि के गर्छु भने, चिन्ता स्वाभाविक रूपमा गर्नुपर्छ. तर यसका चिन्ताभन्दा पनि यो अपर्च्युनिटीको रूपमा हेरियो भने यसले धेरै कुरा गर्छ. त्यो भने के हो भने, आज सफ्ट पावरको रूपमा हामी हार्ड पावरमा त अभियसली हामी नेपाल अब 20-50 वर्षसम्म हार्ड पावरमा हामी उभिन नसकौँला, हाम्रो देशको त्यो क्षमता नहोला. तर क्यापेबिलिटिज इन द सेन्स सफ्ट पावरमा आजको दिनमा गर्न सकिन्छ. आज एकजना मेसीको इन्स्टाग्राम फलोवर्स तपाईँले हेर्नुभयो भने इट्स अल अराउन्ड 50 करोड. नेपालको जनसङ्ख्याभन्दा 15% बढी, अथवा भनौँ 12-13% बढी त्यो एभरेजमा छ. नेपालको 3 करोडको जनसङ्ख्याभन्दा एउटा सफ्ट पावर भनेको आजको दिनमा एउटा व्यक्तिले डायस्पोरा गरेर अथवा एउटा रियालिटी सोमा उभिएर अथवा एउटा पोलिटिक्समा लागेर, त्यो मैले डायस्पोराको कुरा गर्दैछु भने, त्यो डोमेनमा बसेर गर्ने कुराहरू र नेपाल फर्किएर हेर्नुहोस् त, अघि यहाँ धेरै विषयवस्तुहरूमा उहाँले कति राम्रा कुराहरू गर्नुभयो. एउटा भने, यो सोसाइटीको एउटा टेन्डेन्सी, यसलाई म नेगेटिभ टर्ममा ट्याबो भन्छु, हामीले ट्रस्ट पनि कसलाई गर्न थाल्यौँ भने, जो विदेशबाट आएको छ, स्वर्णिम वाग्लेलाई गर्न थाल्यो विदेशमा. उहाँले भनेका सबै कुराहरू अर्थतन्त्रका सबै विषयवस्तुमा, अब उहाँ भनेको एक्ज्याक्ट यो देशको चाहिँ ब्रिलियन्ट माइन्ड हो, भन्दा त फाइनेस्ट माइन्ड हो भनेर हामीले क्यालकुलेट गर्न थाल्यौँ. अब हामीले यो बिस्तारै रेकग्निसन र एक्नोलेजमेन्टमालाई पनि हेर्ने हो भने, अब त्यो डिग्री कसको हो, त्यो को मान्छेले बोल्दैछ, हिजो कहाँ गएको थियो भन्ने कुराहरूले अब म्याटर गर्न थाल्यो यो सोसाइटी. अब त्यसको नेगेटिभ पार्ट हो एउटा होला, तर पोजिटिभ पार्ट के हो भने, संसारको उत्कृष्ट फ्ल्यागसिप युनिभर्सिटिज र त्यस्ता खालका इन्स्टिट्युसन्सहरूमा गेन गरेर आएको कुराहरूको प्रेजेन्टेसन. त्यही भएर देखेका आइडलहरू, देखेका अवस्थाहरू, स्टार्टअप कम्युनिटीमा आजको दिनमा, बिजनेस कम्युनिटीमा, इभन ब्याङ्कर्सहरूको पनि कुरा गर्ने हो भने, त्यस्ता धेरै विषयवस्तुहरूमा यस्ता कम्युनिटीहरू रिफ्लेक्ट गर्न थालेका छन्. र अब म यहाँ आज मेरो क्यापेसिटीमा, अब अभियसली 5 मिनटको समय दिनुभएको छ उहाँले, म यसलाई इन कन्क्लुजनतिर पनि लिएर जान चाहन्छु. र आज अब हामी के गर्दैछौँ, हामी हाम्रो डोमेनले के गर्दैछ, अथवा म इक्याको प्रेसिडेन्टको क्यापासिटीमा यहाँ बसिरहँदाखेरि हामीले हाई कमिसन्सहरू, डिप्लोमेटिक त्यस्ता खालका करिडोर्सहरूमा हाम्रो इन्गेजमेन्ट भइरहेको छ. र अर्को एकदमै बुझ्ने गरी म के भन्न चाहन्छु भने, नेपाली विद्यार्थीहरू जति पनि देशमा गइरहेका छन्, संसारको इन्टरनेसनल स्टुडेन्ट्सको त्यो रिक्वायरमेन्ट्स हेर्ने हो भने र त्यसको त्यो कम्प्लायन्स हेर्ने हो भने, इन्टरनेसनल स्टुडेन्ट्स रिक्रुटमेन्टको कम्प्लायन्समा चाहिँ अस्ट्रेलिया, अमेरिका, बेलायत, क्यानाडा जति विद्यार्थी गइरहेछन् त्यति जान नपाउने. फ्रेङ्कली स्पिकिङ, त्यो भनेको के हो भने, हरेक आज त त्यो अघि उहाँले भन्नुहुन्थ्यो मध्यम वर्ग मात्र होइन, यो त लो ह्याङ्गिङ फ्रुट्स भइसक्यो. अब अपग्रेड एजुकेसन भनेको त लो ह्याङ्गिङ फ्रुट्स यसरी भइसक्यो, त्यो त निम्न मध्यम वर्गको चाहिँ उसमा पनि परिसकेको अवस्था हो. अब कोही विद्यार्थी पढेर, पैसा भएर नभएर, स्कलरसिपमा, फुल ब्राइटमा,
हरेक विद्यार्थी अब बाहिर जाने प्रक्रियालाई एकदम ठुलो रूपमा चाहिँ यो समाजले अब लिँदैन, छोराछोरी कहाँ छन् भन्दा अस्ट्रेलिया अमेरिका भन्दा. तर अर्को एउटा पाटो हेरौँ त, नेपाल यो देशका पोलिसी मेकर्सहरू, यो देशको क्रेडिबिलिटी इन्टरनेसनल फोरममा जो जसका गृहमन्त्री लगायतका चाहिँ अन्य चाहिँ मन्त्रीहरू पासपोर्ट काण्डमा पर्नुहुन्छ, जहाँ भ्रष्टाचारका कुराहरू हुन्छन्, त्यो क्रेडिबिलिटी हुँदाहुँदै पनि नेपाली स्टुडेन्ट्सहरूलाई भिजा दिने कुरामा कन्जुसाइ गरिरहेको छैन आजको दिनसम्म कुनै पनि देशले. त्यो किन त, त्यो प्रश्न यो होइन कि यो नेपाली विद्यार्थी आज इन्डिया र अमेरिका के अरे इन्डिया र चाहिँ चाइना भन्दा बढी तेस्रो पोजिसनमा अस्ट्रेलियामा हेर्नु हो भने नेपाल आउँछ. यत्रो 200 बढी देश छ विश्वमा, नेपाल आउँछ. अस्ट्रेलिया अमेरिका त डकुमेन्ट नै हेर्नु छोड्यो, क्यालिबर हेर्छ, पर्सनालिटी हेर्छ, एसेसमेन्ट गर्छ भिजा अफिसरले के पढ्ने भन्दाखेरि उसको त्यो कन्फिडेन्टलाई क्यारी गर्छ, अरू कुराहरूलाई उसले त्यति राख्दैन प्रायोरिटीमा. र हँसी मजाकमा त यस्ता कमिसनर्सहरू भिजा अफिसर्सहरूसँग हाम्रो फ्रिक्वेन्टली मिटिङ हुँदाखेरि उहाँले भन्ने पनि गर्नुहुन्छ कि यदि साँच्चै इन रियालिटी हामी त्यो कम्प्लायन्सका डकुमेन्टेसनमा जाने हो भने त नेपालका हरेक मान्छे यति धेरै धनी छन् या यति धेरै जग्गा बिक्री वितरण हुन्छ होइन, त्यो विश्वमा काहीँ पनि हुँदैन भन्नुहुन्छ. तर पनि त्यसका बावजुद पनि नेपाली विद्यार्थी किन पोजिटिभ साइनमा छ त भन्दाखेरि, यो विद्यार्थीको त्यो उसको त्यो उभ्याइ, उसको त्यो स्ट्यान्डिङ भनेको विश्वमा क्यालिबर, अनेस्ट, एलिगेन्ट, पढाइमा साफ, मेहनती, यो सबै कुराहरूले गर्दाखेरि 18 अबका गएका विद्यार्थीहरू कुन जुनसुकै कुनामा गइसकेको छ भने पनि उसले आफूलाई उभ्याउन सक्ने क्षमता छ. यी मैले पिक्चरमा यी दुईवटा कुरा के ल्याएँ भने पोजिटिभ साइडहरू, यद्यपि नेगेटिभ साइडहरू त अभियसली गलत ढङ्गबाट काम गर्ने एजुकेसन कन्सल्टेन्सीहरू पनि उभिएका छन् विद्यार्थी र अभिभावकलाई पनि जसरी हुन्छ बाहिर जानुपर्छ किन जानुपर्छ भन्ने उद्देश्य नभएर दुःख पाएका त्यस्ता इन्स्टान्सेसहरू पनि छन्, म समय सम्भवतः सकिएको छ. थ्याङ्क यू सो मच वान्स अगेन.